हेलो सो एक्सपर्ट आन्सर सिरिज हामी कन्टिन्यू गर्दैछौँ अब आजको लागि पनि हामीसँग हुनुहुन्छ हेड अफ टेस्ट प्रिपरेसन मिस समीक्षा गुरुङ सो म्याम आजको लागि चाहिँ हामी लिसनिङको सेक्सनमा फोकस गर्दैछौँ है सो आइएल्सको लिसनिङमा एक्ज्याक्टली के हुन्छ भनेर सोध्नु भएको छ सो आइएल्सको लिसनिङ सेक्सनभित्रमा तपाईँलाई रेकर्डिङ दिएको हुन्छ त्यो सुन्दै तपाईँले एन्सर दिनुपर्ने हुन्छ पहिला तपाईँ पेपर बेसमा सुन्ने बित्तिकै पेपरमा लेख्नुहुन्थ्यो त्यसपछि तपाईँले ट्रान्सफर गर्नुहुन्थ्यो नि त त्यो चाहिँ अहिले त्यस्तो हुँदैन सुन्ने रेकर्ड त्यो तपाईँले अन द स्पोट टाइप गर्ने ओके रेकर्डिङ चाहिँ कस्तो खालको हुन्छ सो रेकर्डिङ चाहिँ तपाईँको सोसल कन्टेक्स्ट र एकाडेमिक कन्टेक्स्टमा हुन्छ त्योभन्दा बियोन्ड कुनै पनि कन्टेक्स्टमा हुँदैन म्याम रेकर्डिङ चाहिँ कतिवटा हुन्छ सो रेकर्डिङ चाहिँ तपाईँको 4वटा सेक्सनमा डिभाइड गरेको हुन्छ सो त्यसमा पनि तपाईँको 40वटा क्वेसन्स हुन्छ सो इच सेक्सनमा चाहिँ 10 क्वेसन यस इच सेक्सनमा 10 क्वेसन ओके सो 4 रेकर्डिङ्स अनि त्यहीसँग रिलेटेड 10 भनेपछि 40वटा टोटल क्वेसन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुँदो रहेछ अब यो रेकर्डिङहरू चाहिँ हामीले कसरी सुन्छौँ म्याम जस्तो अब पेपर बेसमा हुँदाखेरि पनि तपाईँले हेडफोन नै युज गरे हो र कम्प्युटर बेसमा त अभियसली हेडफोन नै युज हुन्छ सो देयर इज नथिङ डिफरेन्स ओके अनि हामीले आन्सर चाहिँ डाइरेक्टली टाइप गर्ने हो त्यसमा एक्ज्याक्टली अन द स्पोट तपाईँले सुन्ने बित्तिकै टाइप गर्नुपर्छ सो त्यो तपाईँको स्किप भयो भने छुट्छ त्यो अडियोसँगै जानु तपाईँ चाहिँ टाइप गर्ने नै क्वेसनहरू हुन्छ सबै टाइप गर्ने क्वेसन हुँदैन कहिले एमसिक्यू पनि हुनसक्छ एन्सर सर्ट क्वेसन्सहरू पनि हुनसक्छ सो त्यसको लागि कहिलेकाहीँ तपाईँले रोमन नम्बरहरू पनि युज गर्नुपर्ने हुन्छ क्या सो त्यसरी हुन्छ ओके सो टाइप पनि गर्न पनि हुनसक्छ सेलेक्ट गर्न पनि हुनसक्छ